कमरेड प्रचण्डले सशस्त्र युद्धको सुरुवात किन गर्नुभएको थियो? त्यो बन्दुक किन उठाउनु भएको थियो? नेपाल राष्ट्रको हितमा काम गर्न खोज्दा प्रचण्डको टाउकाको मूल्य तोकिएको थियो भन्ने कुरा प्रचण्डले अहिले बिर्सन हुँदैन। गणतन्त्रवादी राजनीतिक दलका नेताहरूले संवेदनशील बनेर, गम्भीर बनेर देशको हितमा सोच्न सकेको भए आज राजावादी नेताहरूले गणतन्त्रवादी पार्टीहरूको मञ्चमा उभिएर औँला ठाडो गराउन सक्ने अवस्था अवश्य पनि हुने थिएन। आज किन अमेरिकाको स्वार्थमा एमसीसी सम्झौता यहाँ लदाउन खोजिएको छ? अहिले डलरको लहर आएको छ। एमसीसीले डलर दिएको होला। मिडियाहरूले एकपक्षीय रूपमा एमसीसी सम्झौताको पक्षमा बोल्नेहरूलाई मात्र बहसमा ल्याएर एमसीसी सम्झौताको नाङ्गो वकालत गर्ने काम नगरौँ। नेपालको कानुन, डोमेस्टिक ल बाजिएको खण्डमा सन्धि र सम्झौतामा लेखिएका शर्तहरू लागू हुनेछन् भनेर संविधानको धारा 279 मा किन लेखियो? सन्धि ऐनमा किन लेखियो? नमस्कार, जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको जनचासोको 219 श्रृङ्खलामा म उपस्थित भएको छु। निमकान्त पाण्डे। आज 2078 साल पुष 15 गते नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको 8औं महाधिवेशन जारी छ। 8औं महाधिवेशनमा अध्यक्ष प्रचण्डबाट प्रस्तुत गरिएको राजनीतिक प्रतिवेदन ग्रुप डिस्कसनमा चलिरहेको छ। सम्भवतः आज ग्रुप डिस्कसन समाप्त हुने सम्भावना देखिएको छ। तथापि राजनीतिक प्रतिवेदनलाई कति गहनका साथ अध्ययन, विश्लेषण र छलफल गरियो भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। राजनीतिक प्रतिवेदनको पृष्ठ 12 मा राजतन्त्रको अन्त्यलाई नेपाली पुँजीवादी जनवादी क्रान्तिको मौलिकता र विशेषता भनिएको छ। राजनीतिक प्रतिवेदनको सम्पूर्ण व्याख्या विश्लेषण यहाँ सम्भव छैन। केही महत्त्वपूर्ण पक्षलाई मात्र म यहाँ चर्चा गर्न आवश्यक ठानेको छु। राजतन्त्रको अन्त्य, पुँजीवादी जनवादी क्रान्तिको मौलिकता र विशेषता, यो कति मार्क्सवाद सम्मत दृष्टिकोण हो? राजनीतिक परिवर्तनको लागि आवश्यक शर्त के हो? राजनीतिक परिवर्तन क्रान्ति मानिनको लागि त्यहाँको आर्थिक आधार र उत्पादन सम्बन्धमा परिवर्तन हुनु आवश्यक हुन्छ। आर्थिक परिवर्तन भयो कि भएन? उत्पादन सम्बन्धमा परिवर्तन ल्याउन सकियो कि सकिएन? यो नेकपा माओवादी केन्द्रको महाधिवेशन स्थलमा उपस्थित भएका, त्यस पार्टीका 10 वर्षसम्म जनयुद्धमा होमिएका, बन्दुक उठाएका, उथल पुथलपूर्ण सशस्त्र सङ्घर्ष गरेका कार्यकर्ताहरूले छलफल गरे होलान् वा प्रचण्डले जे लेखे त्यसैलाई थपडी पिटेर समर्थन गरेका होलान्। यो निकै महत्त्वपूर्ण प्रश्न हो। राजनीतिक परिवर्तन राजतन्त्रको ठाउँमा भयो, तर राजनीतिक परिवर्तन अर्थपूर्ण हुनको लागि आर्थिक क्षेत्रमा सुधार हुनुपर्छ, उत्पादन क्षेत्रमा सुधार हुनुपर्छ। आर्थिक अवस्था देशको झन् जर्जर भइरहेको छ। उत्पादन क्षेत्र तहस नहस छ। बेरोजगारी बढेको छ। माओवादी 10 वर्षे सशस्त्र युद्धले के यही परिकल्पना गरेको थियो? 17,000 नेपाली जनताको रगत यस्तै परिवर्तनको लागि बगेको थियो? माओवादी केन्द्रले जिम्मेवारीपूर्ण ढङ्गले यो विषयमा मन्थन गर्नु जरुरी थियो, तर प्रचण्डको दस्तावेज पारित हुन्छ, त्यसमा यस्ता खालका छलफलहरू अवश्य पनि हुने छैनन् भन्ने कुरा स्पष्ट छ। भारतको दिल्ली सरकारको पहलमा गरिएको 12 बुँदे सम्झौता र त्यही 12 बुँदे सम्झौताको जगमा टेकिएर गरिएको राजतन्त्रको अन्त्य मात्रै परिवर्तन होइन,
त्यसलाई मात्र परिवर्तन ठान्ने हो भने देश परिवर्तनको सङ्घारमा पनि पुगेको छैन भन्न सकिन्छ। प्रतिगमनतर्फ गएको छ। देश विदेशी शक्तिको हस्तक्षेपबाट उकुस मुकुस अवस्थामा पुगेको छ। अहिले नेपालमा अमेरिकाले लदाउन चाहेको भारतको इच्छा पूर्ति गर्नको निम्ति, भारतलाई नेपालको जलसम्पदा सुम्पिनको लागि एमसीसी सम्झौतामा नेपालको गणतन्त्र लम्पसार भइरहेको छ। के यही हो त राजनीतिक परिवर्तन, राजतन्त्रको अन्त्य र गणतन्त्रको आगमन? के साम्राज्यवादलाई देशमा स्वागत गर्नको लागि भएको थियो? आज राजावादीहरूले शिर ठाडो गराएर 10 वर्षे जनयुद्धका नायक प्रचण्डका सामु प्रचण्डलाई चुनौती दिँदै मन्तव्य व्यक्त गर्ने अवस्थामा पुगेका छन्। यहाँसम्म कि प्रचण्डले छोरीभन्दा पनि सुहाउने कुन्ती शाही राजावादी पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीमा महामन्त्रीमा निर्वाचित भएकी एकजना महिला कार्यकर्ता हुन्। कुन्ती शाहीले प्रचण्ड स्वयं उपस्थित भएको, प्रचण्डकै आयोजनामा प्रचण्ड मुख्य अतिथि बनेका, प्रचण्डले उद्घाटन गरेको कार्यक्रममा कुन्ती शाहीले आफ्ना मन्तव्य सारा गर्वित ढङ्गले प्रस्तुत गरिन्। उनले प्रस्तुत गरेको मन्तव्य सुनौ। सर्वप्रथम तपाईहरुको यो 8औं महाधिवेशन जुन परिस्थितिमा हुन गइरहेको छ, अहिले देशमा पक्कै पनि युवाहरूको चाहना, महिलाहरूको चाहना, विशेष गरेर विदेशमा रहेका लाखौं युवाहरू कसरी मेरो देश बनाउन सक्छु र मेरो पसिना मेरो देशको लागि खर्च गर्न पाऊँ भन्ने जुन चाहना छ, समृद्ध नेपाल, बलियो राष्ट्रियता भएको नेपाल, विदेशीहरूले हस्तक्षेप गर्न नसक्ने बलियो देश र आफ्नै स्वावलम्बन अर्थतन्त्र भएको मुलुक हेर्न चाहने आम नेपालीहरूको चाहना यो राष्ट्रिय महाधिवेशनमा छलफल गरेर तपाईहरुको त्यतातिर आफ्ना नीतिहरू पक्कै पनि जानेछन् भन्ने मलाई लाग्दछ र तपाईहरु पूर्ण रूपमा यो अधिवेशन भव्यताका साथ जुन सोचका साथ आउनु भएको छ, नेपाली जनताले जुन चाहना खोजिरहेको छ त्यतातिर सफलतापूर्ण ढंगबाट जनताका चाहनाहरूलाई छलफल गर्ने, अधिकारहरूलाई छलफल गरेर सार्थक निष्कर्षमा पुग्नुस् भन्ने पनि शुभकामना दिन चाहन्छु। पूर्ण अधिकार सम्पन्न बनाउन, महिलालाई समान महिला नागरिक बनाउन र युवाहरूलाई फेरि यो देशमा फर्केर मेरो देश नेपाल बनाउतिर लाग्नका लागि तपाईहरुको यो अधिवेशन सफल हुनेछ भन्दै बिदा हुन चाहन्छु। धन्यवाद। कुन्ती शाहीले जुन ढंगले आफ्ना अभिव्यक्तिहरू राखेकी छिन्, लाग्दछ 10 वर्षे जनयुद्धमा लागेका, हतियार उठाएर नेत्री बनेका महिलाहरूले यतिको ओजपूर्ण मन्तव्य दिन सकेका छैनन्। राष्ट्रियताप्रतिको चिन्ता, वैदेशिक रोजगारीमा गएका नेपाली युवाहरूप्रतिको चिन्ता, देशमा कृषि उत्पादनप्रतिको चिन्ता, देशमा औद्योगिकरणप्रतिको चिन्ता, देश आर्थिक अवस्थामा जर्जर भइरहेको अवस्थाप्रतिको चिन्ता, राजावादी पार्टीकी एउटी नेत्रीले 10 वर्ष जनयुद्ध गरेर 17,000 नेपाली जनताको रगत बगाएका नेता र कार्यकर्ताहरूको समुपस्थितिमा व्यक्त गर्न सक्छिन् र चुनौतीका साथ भन्न सक्छिन् तपाईहरुसँग राष्ट्रिय प्रजातन्त्र पार्टीको मिल्ने कुरा यही हो। उनको भनाइमा नेकपा माओवादी केन्द्रको महाधिवेशन स्थलमा उपस्थित भएका
सबै कार्यकर्ताहरूले जोरदार ढङ्गले ताली बजाएर स्वागत गर्नुको कारण के हो? प्रचण्डले आत्मसमीक्षा गर्नुपर्छ। प्रचण्डले 10 वर्षसम्म जनयुद्ध किन गर्नुभयो भन्ने कुरा आत्मसमीक्षा गर्न नसक्नुको परिणाम यही हो। हाम्रो गाउँघरतिर पार्टीको कार्यकर्ताहरूले नेता बोलाउँदा कुनै एउटा ठाउँमा, एउटा चौतारोमा, एउटा सामुदायिक भवनमा नेता बोलाएर राख्छन् र छरछिमेकीहरूलाई आमन्त्रण गर्न जान्छन्। आउनु न एकछिन फल्ना चौतारोमा अथवा फल्ना सामुदायिक भवनमा हाम्रो नेता आउँदै हुनुहुन्छ भन्छ। नेता आउँदै हुनुहुन्छ भन्दाखेरि मान्छेले आजकल मेरो नाम भनौँ कि अरू नेताको नाम भनौँ नभनौँ, कुन नेता आएछ भनेर नेताको नाम सम्झिँदैनन्। कुन चाहिँ चोर आएछ आज त्यहाँ भनेर भन्छ मान्छे। नेपाली कांग्रेसको महाधिवेशनमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजावादी नेता राजेन्द्र लिङदेनले नेताहरूलाई जनताले चोर भन्न थाले भनेर टाउको ठाडो गराएर भन्न सक्नु र राष्ट्रिय प्रजातन्त्र पार्टीकी महामन्त्री कुन्ती शाहीले नेकपा माओवादी केन्द्रको महाधिवेशनमा अतिथि वक्ताको रूपमा उभिएर बोल्ने क्रममा देशको अवस्थाप्रति चिन्ता व्यक्त गरेर बोल्न सक्नु यो के हो? यो परिस्थितिको सृजना कसले गर्यो? 15 वर्ष बित्यो राज संस्था किनारा लागेको। 15 वर्षसम्म के गर्यो? गणतन्त्रवादी दलहरू सम्मिलित सरकारले आलो पालो गरेर सबै गणतन्त्रवादी राजनीतिक दलका नेताहरू सत्तासीन हुन पुग्नु भएको छ। सत्तासीन हुने क्रममा देशको आर्थिक अवस्थालाई कहाँ पुर्याइयो? देशको राष्ट्रिय स्वाधीनतालाई कहाँ पुर्याइयो? देशको विकासका पूर्वाधार मानिएका जल सम्पदाहरू सबै भारतको कब्जामा पुर्याउने रणनीतिमा किन लागिएको छ? यस्ता विषयहरूतर्फ गणतन्त्रवादी राजनीतिक दलका नेताहरूले संवेदनशील बनेर, गम्भीर बनेर देशको हितमा सोच्न सकेको भए आज राजावादी नेताहरूले गणतन्त्रवादी पार्टीहरूको मञ्चमा उभिएर औँला ठाडो गराउन सक्ने अवस्था अवश्य पनि हुने थिएन। यसमा कमजोरी कसको हो? दृष्टिकोणको हो। दृष्टिकोण गलत भएपछि, दृष्टिकोण पलायन भएपछि, दृष्टिकोण पतन भएपछि, दृष्टिकोण दलाल बनेपछि, दृष्टिकोण लम्पसार बनेपछि परिणाम आउने यही हो। त्यसैले कमरेड प्रचण्डलाई नाङ्गो बादशाह बनाउने प्रयास नगरौँ भनेर मैले हिजो पनि बोलेको थिएँ। आज पनि त्यो फेरि अनुरोध गर्छु। नेकपा माओवादी केन्द्रका महाधिवेशन स्थलमा उपस्थित भएका प्रतिनिधिहरूले कमरेड प्रचण्डलाई नाङ्गो बादशाह बनाउने काम नगरौँ। कमरेड प्रचण्डले सशस्त्र युद्धको सुरुवात किन गर्नुभएको थियो? त्यो बन्दुक किन उठाउनु भएको थियो? उहाँहरूको टाउको काट्ने आदेश अहिलेका प्रधानमन्त्री रहेका शेरबहादुर देउवा त्यो बेला पनि प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले किन गर्नुभएको थियो? नेपाली जनताको पक्षमा काम गर्दा, नेपाल राष्ट्रको हितमा काम गर्न खोज्दा प्रचण्डको टाउकाको मूल्य तोकिएको थियो भन्ने कुरा प्रचण्डले अहिले बिर्सन हुँदैन। महाधिवेशन स्थलमा उपस्थित भएका सबै महाधिवेशन प्रतिनिधि कमरेडहरूले बिर्सन हुँदैन। यो गम्भीर विषय हो। जनताको आधारभूत आवश्यकता परिपूर्ति गर्ने आन्दोलन किन रोकियो? किन रोकियो राष्ट्रिय स्वाधीनताको मुद्दा? आज किन अमेरिकाको स्वार्थमा एमसीसी सम्झौता यहाँ लदाउन खोजिएको छ? जबरजस्ती अमेरिकी दबावमा एमसीसी सम्झौतालाई पारित गर्न खोजिएको छ भन्ने कुराको दृष्टान्त पछिल्लो चरणमा व्यापक रूपमा हामी विश्लेषण गरेर बुझ्न सक्छौं। केही अधिवक्ताको आवरणमा रहेका व्यक्तिहरू यहाँ निकै चर्चा चलिरहेको छ। केही मिडियाहरू यसरी नाङ्गिएर उपस्थित भइरहेका छन् कि केवल एमसीसी सम्झौताका पक्षधरहरूलाई मात्र बहसमा ल्याएर एमसीसी सम्झौताको पक्षमा वकालत गर्न लगाइरहेका छन्।
अमेरिकाको एमसीसी राष्ट्रघाती छ भन्ने कुरा त्यो एमसीसी सम्झौतामा लेखिएका विभिन्न शर्तहरूले स्पष्ट गरिरहेका छन्। ती शर्तहरू कति पटक पढेर सुनाउने? प्रत्येक शर्तहरूलाई यहाँका मिडियाहरूले जब अधिवक्ताहरूलाई बहसमा उतार्न उपस्थित गराउँछन् उनीहरूको एकतर्फी बहस गराइएको छ। यसको स्पष्ट दृष्टिकोण के हो? यसले के सङ्केत गरिरहेको छ? यसले सङ्केत गरिरहेको छ एमसीसी सम्झौता जसरी पनि पारित गराउन अमेरिकाले ठुलो लगानी गरिरहेको छ। ठुलो लगानी गरेर यस्ता खालका लबिङहरू भइरहेका छन्, यस्ता खालका बहसहरू चलाइएका छन् भन्ने कुरा स्पष्ट छ। कानुनी रूपमा व्याख्या गर्ने क्रममा नेपालको सन्धि ऐनमै स्पष्ट रूपमा लेखिएको छ कुनै पनि सन्धि सम्झौता नेपालको कानुन र नेपालको संविधानभन्दा माथि हुनेछन् भनेर संविधानको धारा 279 मा लेखिएको छ। त्यो धारा 279 मा किन लेखियो? योभन्दा अगाडिको संविधानमा यस्तो प्रावधान थिएन। संविधान सभाले 8 वर्ष समय खर्च गरेर बनाएको संविधानको धारा 279 मा किन लेखियो यो प्रावधान? यो प्रावधान लेखिनुको पछाडि एमसीसी सम्झौता ल्याउने दीर्घकालीन योजना यो संविधान निर्माण गर्दैखेरि थियो भन्ने कुरा स्पष्ट हुन्छ। त्यही संविधानको जगमा टेकेर सन्धि ऐनको दफा 9 तयार गरियो। संविधानको दफा 9 मा पनि त्यही कुरो लेखिएको छ। सन्धि सम्झौतामा लेखिएका शर्तहरू नेपालको कानुन र नेपालको संविधानभन्दा माथि हुनेछन् अथवा सन्धि र सम्झौतामा लेखिएका शर्तहरू र नेपालको कानुन डोमेस्टिक ल बाजिएको खण्डमा सन्धि र सम्झौतामा लेखिएका शर्तहरू लागू हुनेछन् भनेर संविधानको धारा 279 मा किन लेखियो? सन्धि ऐनमा किन लेखियो? तथाकथित अधिवक्ताहरू, कानुनविदहरू नेपालको कानुन मात्र पढेको हो भने ध्यान दिनुहोस्, यस्तो सम्झौता श्रीलङ्काले अस्वीकार गरेको छ। श्रीलङ्कामा सरकारले एमसीसी सम्झौतामा दस्तखत गर्नुभन्दा पहिले बृहत रूपमा छलफल चलाएको थियो। त्यसरी नेपालमा पनि छलफल चलाउने हो भने पक्ष र विपक्ष, यहाँका मिडियाहरू पनि, केही मिडियाहरू जसको नाम लिन यहाँ आवश्यक छैन, ती मिडियाहरूले पनि आफूमाथि सङ्केत भइरहेको छ भन्ने कुरा बुझ्न जरुरी छ। मिडियाहरूले एकपक्षीय रूपमा एमसीसी सम्झौताको पक्षमा बोल्नेहरूलाई मात्र बहसमा ल्याएर एमसीसी सम्झौताको नाङ्गो वकालत गर्ने काम नगरौँ। त्यसरी नाङ्गो वकालत गर्दा राष्ट्रमाथि घात पुग्छ, राष्ट्रियतामाथि घात पुग्छ, सार्वभौम सत्तामाथि घात पुग्छ, नेपालको असंलग्न राष्ट्रहरूको सदस्यको हैसियतमाथि घात पुग्छ, नेपालको जलसम्पदा भारतको कब्जामा पुर्याउने षड्यन्त्रमा तपाईहरूको पनि भूमिका रहेको ठहर्नेछ। त्यस अवस्थामा तपाईहरूमाथि पनि राष्ट्रघातको कलङ्क लाग्नेछ। यस कुरामा सचेत हुन जरुरी छ। अहिले डलरको लहर आएको छ। एमसीसीले डलर दिएको होला। एमसीए नेपालले मिडियालाई र केही बहसमा उत्रिने कानुन व्यवसायीहरू अथवा लेखकीय स्वतन्त्रताको उपयोग गर्दै लेखनमा उत्रिने केही लेखकहरूलाई समेत लगानी गर्ने भनेर एमसीए नेपालले खर्च छुट्याएको कुरा पनि स्पष्ट रूपमा चर्चामा आइसकेको विषय छ। यो विषय भोलि राष्ट्रघातको विषय हुनेछ। यो विषयले भोलि तपाईहरूमाथि ठुलो कलङ्कको टीका लगाउनेछ भन्ने कुरा गम्भीरतापूर्वक ध्यान दिन जरुरी छ। यदि एमसीसी सम्झौता जुन देशमा लागू गर्न खोजिन्छ त्यो देशको हितमा हो भने श्रीलङ्कामा सरकारले दस्तखत गर्नुभन्दा पहिले बृहत बहस चलाएर त्यो एमसीसी सम्झौतालाई फिर्ता किन गर्यो? नेपालको लागि किन त्यो आवश्यक भयो? नेपालको लागि आवश्यक छ भने अमेरिकाले जबरजस्ती त्यो घिचाउन किन खोजिरहेको छ? अमेरिकाले इन्डो पेसिफिक स्ट्र्याटेजी अन्तर्गत छ भनेर मन्त्रीले बोलिरहेका छन्, राजदूतले बोलिरहेका छन्। यहाँका कथित बुद्धिजीवी, कथित कानुनविदहरू,
तपाईहरूले किन आँखामा पट्टी लगाएर विवेक बन्धक राखेर डलरमा बिक्री गरिराख्नु भएको छ तपाईहरूको विवेकलाई? त्यो इन्डो प्यासिफिक स्ट्र्याटेजी अन्तर्गत हो भने नेपालले स्वीकार गर्न हुँदैन। नेपाल युद्धभूमि बन्ने छ। यस कुरामा गम्भीर बन्न जरुरी छ। र साथै एमसीसी विरुद्धको आन्दोलन गरिरहेका राजनीतिक दलहरूले तपाईहरूको आन्दोलन प्रभावकारी भइरहेको छैन। जबरजस्ती एमसीसी सम्झौता पारित गराउने षड्यन्त्र गरिएको छ। एक हिसाबले यदि सम्झौता प्रतिनिधि सभाबाट पारित भएन भने पनि सरकारले एमसीसी सम्झौता भइसकेको एमसीसीलाई लागू गर्न, कार्यान्वयन गराउन, कानुन बनाउन पाउने अधिकार त्यही संविधानको धारा 279 मा लेखिएको छ। त्यो धारा 279 राष्ट्रघाती सोचका साथ ल्याइएको छ भन्ने कुरा गम्भीरतापूर्वक बुझ्न जरुरी छ। हस्, आजलाई यति मात्र। धन्यवाद।